हेलो गाइस, नमस्ते। इसमें लाक्समैन फ्रम नेपालगञ्ज हैन। र आज मैले चाहिँ नि आफ्नो बाइकमा NS200 को लागि चाहिँ चेन चाहिँ लिएर आएको छु हैन, गोल्डन कलरको। हजुरले हेर्न सक्नुहुन्छ डायमन्ड रेजर हैन। यसको प्राइस चाहिँ मलाई चाहिँ लगभग अराउन्ड 3900 चाहिँ परेको छ हैन। मैले चाहिँ यो अनलाइनबाट चाहिँ मगाएको थिएँ र हजुरलाई म चाहिँ यो अनबक्सिङ गरेर देखाउँछु र आफ्नो चाहिँ मेरोमा चाहिँ नि चेन पनि फिट गरेर त्यसको पनि म हजुरलाई चाहिँ भिडियो क्लिप चाहिँ बनाउँछु। ल गाइस, हामी अब अनबक्सिङ गर्छौं। हेर्न सक्नुहुन्छ यसको बिल्ड क्वालिटी पनि अति बवाल छ हैन। गोल्डन कलरको छ चेन पनि। यो तपाईको यो दाँत चाहिँ नि तपाईको चाहिँ यो ब्ल्याकै हुन्छ हैन, यो ब्ल्याक कलरकै हुन्छ र तपाईको चाहिँ नि चेन चाहिँ नि यो गोल्डन कलरको हुन्छ। यो फिट गरेको चाहिँ हैन, पक्कै पनि बाइकको लुक चाहिँ अलि बवालै आउँछ होला। हजुरलाई म देखाउँछु। हेर्न सक्नुहुन्छ गाइस, बाइकको चाहिँ फाइनल लुक यस्तो आएको छ। चेन पनि मैले राइड गरेँ हैन, चेनको क्वालिटी पनि अति राम्रो छ, एकदम स्मुथ छ है गाइस। हजुरले हाल्न सक्नुहुन्छ। यो डायमन्डको रेजर हो है चेन चाहिँ।